नमस्ते समादर सम्पूर्ण दर्शक महानुभावहरू त्यही यत्रो तार बोकेर आइपुग्नुभयो के अरे के हुँदैछ अब कहाँबाट पानी दिन्छ भनेर यहाँ कति कहाँ राम्रो नमस्ते समादर सम्पूर्ण दर्शक महानुभाव र ढकलटार सिँचाइ आयोजनामा रहेर विगत केही वर्षदेखि म समितिमा आबद्ध भएर काम गर्दैछु र समितिले बोकेको एउटा अवधारणा अनुसार यस ढकलटार फाँटमा आबु फाँट पनि हामीले समेटेका थियौँ छौँ ढकलटार फाँट माझा फाँट अनि तल्लो फाँटको यो तिनैवटा फाँटलाई हराभरा बनाउनुपर्छ कृषि उपजको लागि उपयुक्त भूमि बनाउनु पर्छ भन्ने हेतुले काम गर्दै आएका छौँ र विगत केही वर्षबाट यहाँको कुलो स्तर उन्नतिको लागि पनि योजना हामीले बनाएको थियौँ यो हजुरले देख्नु भएको छ र कुलो त बनायो तर सुक्खा मौसममा पानी पर्याप्त नभएको का कारणले सिँचाइको लागि निकै गाह्रो भइरहेको थियो र विगत केही वर्षको प्रयास अथत प्रयासबाट यसपालि भने हामीले डिप बोरिङको लागि फेरि पनि अर्को योजना थप गरेका छौँ एड गरेका छौँ लिफ्टिङको लागि योजना गरेको थियो र लिफ्टिङ भरपक्क माध्यम नभएको कारणले गर्दा डिप बोरिङलाई हामीले अगाडि त्यो डिप बोरिङको प्रोसेस डिप बोरिङको मागलाई प्रदेश सरकारसँग माग गरेका थियौँ सही अनुरूप प्रदेश सरकारको तहबाट पनि प्रदेशमा रहेका माननीय जीवहरूले भू तथा जलाधार मन्त्रालय अन्तर्गत केन्द्रीय सरकारको मातमा रहने गरेर एउटा योजना यो भू परीक्षण भूमा रहेको यो रहे जमिनभित्र रहेको पानीको मात्रा कति छ भन्ने मापन गर्ने एउटा प्रोसेस हो यो सर्वे हिजो पनि गऱ्यौँ हामीले ढकल टाढको लगभग लगभग छ सय मिटर तिन सय मिटर दायाँ तिन सय मिटर बायाँ गरेर हामीले नाप्यौँ र फेरि पनि तपाईँलाई अलिकति भर्टिकल टाइपले नाप्ने भन्ने हिसाबले यो माझ माझा फाँडमा आइरहेका छौँ हातमा यो सामान पनि छ सा, माप्दा भने समितिका साथीहरू खटिरहनु भएको छ हिजो अध्यक्षजी रमेश कुमार श्रेष्ठ भने स्वस्थ स्थिति अलि खराब भएको कारणले आउन सक्नु भएन म सचिवको नाताले दौडिरहेको छु शु। अमृत सुल्टी पनि दौडिरहनु भएको छ जति जति साथीहरू सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद अनि प्राविधिक मित्रहरूलाई चाहिँ विशेष विशेष प्राविधिक मित्र धन्यवाद दिन चाहन्छु अनि यो विशेष त यो बजेटलाई योजनालाई यो, यो, यो सर्भेको लागि अलिक महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको माननीयजी हजुर मलाई पनि अलि विशेष त उहाँलाई पनि धन्यवाद दिन चाहन्छु जहाँसम्म लाग्छ अब निकट भएपछि चाँडै नै डकलटारको यो भूमि सिँचाइ गरेर यहाँका अर्थ उपार्जनको हिसाबले यहाँको विशेष त कृषिको हिसाबले अलि अगाडि बढ्न सक्छ भन्ने हामीले विश्वास लिएका छौँ र त्यति मात्रै नभएर सुक्खा मौसम फागुन पन्ध्रभन्दा पछाडि विशेष त सुक्खा मौसम फागुन चाहिँ बसेर जेठ यी तिन महिना र यी तिन महिना असारसम्म पनि साढे तिन चार महिना खानेपानी पिउने पानीलाई पनि निकै गाह्रो हुने भएको कारणले गर्दा यो योजनाले खानेपानलाई पनि त्यति नै महत्त्वपूर्ण भूमिका त्यति नै राम्रोसँग सञ्चालन गर्नको लागि सहयोग गर्छ भन्ने मैले सोचेको छु खाने पिउने पानीलाई पनि सहजीकरण गर्न सकिन्छ भन्ने मैले विश्वास गरेको छु सोल्टी अगाडि हिजो सोल्टी त्यत्रो पाइप बोके तार बोकेर आउनु हो <laughs> कस्तो लाग्दैछ सोल्टी योजना आउँदै आयो कि योजना चलिरहेछ यो, यो सर्वे प्रक्रिया अगाडि बढिरहेको छ के अरे खुसी लाग्छ होला नि हजुरलाई पनि खुसी लागहा <laughs> यत्रो यो भूमिलाई सिँचाइको लागि पिउने पानीको लागि सहजीकरण हुन्छ भन्ने हिसाबले तपाईँ हामी लागि पऱ्यो आएर जहाँसम्म लाग्छ चाँडोभन्दा लाग सा, चाँडो यो योजना सम्पन्न गर्नको लागि सबै पक्ष लागि पर्छ भन्ने हामीले सोझ्या छौँ कि होइन यो हो ड माझाफाँट यो माझाफाँट पृथ्वी हाइवे दौडेर हिँडिरहने साथीलाई आउखारीने त्यो तल्लो बजार मात्रै देखिराख्ने अनि माथि त छैन होला पाहाडै होला भन्नु थाहा भएको थियो होला पाहाड त पाहाडै हो त्यही पनि केही फाट पनि छ है भनेर मैले हजुरहरू देखाइयो भन्छ ढकलटार फाट अलिकति माथि माथिल्लो फाट त अझै योभन्दा पनि अर्को तल्लो फाट रहेको छ अमृ उल्टी यत्रो तार बोकेर आइपुग्नुभयो कि तार पनि लगभग लगभग कति किलो यो होला छ सात आठ किलो बढी छ सात आठ किलो त होइन तपाईँको जाने यहाँ पन्ध्रभन्दा माथि किलो छ यो मैले मलाई त्यस्तो लाग्यो पन्ध्र किलोभन्दा माथिको तार है त्यस्तो छ गाह्रो त्यहाँ माथिबाट यहाँबाट सिधा हामी माथिल्लो बिल्डिङ देखिरहेको छौँ माथि त्यो बिल्डिङबाट छड्के छड्केर नाप्ने उहाँ चाहिँ प्राविधिक साथी हुनुहुन्छ क्या त्यो त हजुरको परिचय गरेको त नमस्ते मेरो नाम गोजिङ गाउँछ हजुर यहाँ पानीको सर्वे गर्दैछ हजुर हजुरहरू चाहिँ मेजर गर्दैछ हजुरको टिममै लागि पर्नु हुन्छ के अरे होइन कति भयो हजुर यो सर्वेको लागि तिन चार वर्ष हो हजुर हजुर त्यसमा काम गरेर चाहिँ छ वर्ष जति भएपछि यहाँबाट गर्छ अनि ने नेपालमा कतिवटा साथीहरू त्यो संस्था छन् कति व्यक्ति छन् तपाईँको यो सर्वेयरहरू चाहिँ हजुर हजुर अनि हामी यस्तोमा गर्ने धेरै पनि छैन पाँच छजना मात्रै छ है नेपालभरिमा तपाईँको यो सिँचाइ खानेपानीको जाने अर्को गर्नुहुन्छ हुन्छ हजुर राखौँ ल यहाँबाट सडकिहाल्नु डाँडा हुँदैन सकि जाऊँ है ल ठिक छ ल त्यो अघि तपाईँ उभिनु भएको डाँडा होइन त्यो दुइटा पुल भएको ठाउँ दुईवटा पुल भएको अलिकति यताबाट रुख्छ नि त्यो रुख हुँदै यता ए यो डुङ्ग्रीको रुखहरूलाई ठुलो खालेर ए ओके ल यस्तो स्लोप दिन्छ क्या ए दिन्छ त्यही अनुसार अब के गर्छ थाहा हुनु ल ओके ल

अहिले भने पाइप छ बिछ्याउने काम चाहिँ तार बिछ्याउने काम चाहिँ हामीले भ्याएका छौँ किला गाड्नुपर्छ किला गाडिसके पछाडि यो तार र किलाको कनेक्ट गराएर मेसिन लगाइसके पछाडि फेरि पनि नुन र पानी पनि हाल्नुपर्ने रहेछ यसो किलामा यसो काम भइसकेपछि मेसिन लगाएर मेसिनबाट नै नाप्ने हो आधा लाइन त लगभग काम हुँदैछ भने आधा लाइनको काम तारको बिछ्याउने काम चाहिँ हामीले हा पसिना बिहानै निकाल्यो भने ठ्याक्कै बिहानको साढे आठ बजी सात बजीबाट हामी दौडेको डेढ घन्टा लग लगोग पाइप मात्रै तार बिसामा मात्रै लाग्यो सिचाइको जियोले जियो हुँदैछ अब कहाँबाट पानी लिन्छ भनेर यहाँ कति कहाँ राम्रो कुन ठाउँ उपयुक्त छ भनेर हेर्दै हुनुहुन्छ हाम्रो सरहरूले सिस्टम खतरा छ नि त्यो बाटो नआउनु मेसिन के कराउनु पर्ने खालि मेसिन बात छैन अहि भएको के क्या पैँतालिस नम्बर फेरि सर्वे गर्नुको लागि खटिरहेछौँ फोन फोर्नु हामी कुनै बाँकी छैन लोकेल लोकलको सर्भिस सम्पन्न भइसक्यो घन्टा हो र अन्तिम अन्तिममा छ र प्राविधिक साथीलाई पनि धन्यवाद दिन चाहन्छु प्राविधिक साथीहरू त मलाई धेरै धेरै धन्यवाद है है डक्टर सिंचाको तर्फबाट सबैलाई